यानी कि एचसीएफ मैले पढाएको थिएँ र आज एचसीएफ र एलसीएम दुईटै हो। यदि कुनै विद्यार्थी भाइ बहिनीहरूलाई प्र्याक्टिस गर्ने क्रममा कुनै किसिमको प्रब्लम पर्यो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो सम्पर्क नम्बर रहेछ 051528299 मा सम्पर्क गरेर आफ्नो प्रश्न राख्नु होला र आफ्नो प्रश्नको समाधान लिनु होला। आज म एचसीएफ एन्ड एलसीएम लिएर आएछु क्लास 10 का विद्यार्थी भाइ बहिनीहरूको लागि। मैले यो भन्दा पहिला एचसीएफ एलसीएम सँग रिलेटेड एक्जाम्पल्सहरु बताएका थिए। आज फेरि मैले एक्जाम्पल नै लिइरहेको छु। एक्जाम्पल फाइन्ड द एचसीएफ of क्वेशन छ हाम्रो find the HCF of x to the power 4 plus 2b square minus a square x square plus b to the power 4 and x to the power 4 plus 2ax cube plus a square x square minus b to the power 4. Find the HCF of this. अब यसको HCF हामीले फाइन्ड गर्नको लागि पहिला फर्स्ट सल्युसन फर्स्ट एक्सप्रेसन अनि फर्स्ट एक्सप्रेसन भनेर हाम्रो दिएको छ x to the power 4 plus 2b square minus a square whole multiply by x square plus b to the power 4. अब यसमा हामीले x to the power 4 र b to the power 4 लाई एक ठाउँमा राखेर हामीले पहिला ट्राई गरौँ। त्यसले सल्भ हुँदैन भनेपछि मैले x to the power 4 प्लस यो x स्क्वायर ले पहिला 1 to 1 मल्टिप्लाई गरे, पहिला फर्स्ट टेस्टमा मल्टिप्लाई गरे 2b स्क्वायर x स्क्वायर और x स्क्वायर b स्क्वायर लेख्दा केही फरक पर्दैन। अगेन x स्क्वायर मल्टिप्लाई बाइ a स्क्वायर x स्क्वायर प्लस b टू दी पावर 4। अब हामीलाई ध्यान हुनु पर्यो, हामीले फर्मुला जुन पढेछौं a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर या माइनस भनेपछि a बेस र b बेस आउँथ्यो। अब यहाँ के छ, हामीलाई a र b बेस ल्याउनको लागि यानी कि बेस सेम मिलाउनको लागि यो x टू दी पावर 4 भयो प्लस 2b स्क्वायर x स्क्वायर। अब यसमा x बेस छ भने x बेस मिल्यो। अब यहाँ b बेस छ त बेस b अब हामीले यसमा त फाइन्ड आउट गर्छौं। यहाँ छ b टू दी पावर 4 माइनस a स्क्वायर x स्क्वायर। यसलाई डाइरेक्ट x स्क्वायर प्लस b स्क्वायर को होल स्क्वायर लेख्न मिल्छ, तर मैले यसलाई प्रोसेस फेरि बताइदिएको छु। x स्क्वायर को होल स्क्वायर प्लस b टू दी पावर 4 मीन्स b स्क्वायर को होल स्क्वायर फर्मुला 2 a को पोजिसन में x स्क्वायर b को पोजिसन में b स्क्वायर। अब यो मल्टिप्लाई गरेर हामीले चेक गर्यो भने सेम हुन्छ माइनस a स्क्वायर x स्क्वायर a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर a प्लस b को होल स्क्वायर a प्लस b को होल स्क्वायर अनि a स्क्वायर x स्क्वायर लाई हामीले ax को होल स्क्वायर लेख्न मिल्छ। फर्स्ट पार्ट a सेकेन्ड पार्ट b यो सो गर्नु पर्दैन, a स्क्वायर माइनस b स्क्वायर a प्लस b यानी कि a स्क्वायर दुईटैको ग्यापमा पहिला प्लस x स्क्वायर प्लस b स्क्वायर a प्लस b ax a माइनस b x स्क्वायर प्लस b स्क्वायर माइनस ax। अब यसलाई हामीले अरेन्ज गरिदिहालौं x स्क्वायर प्लस ax प्लस b स्क्वायर नेक्स्ट x स्क्वायर माइनस ax प्लस
बी स्क्वायर। यो फर्स्ट एक्सप्रेसनको हाम्रो यो कम्प्लिट भयो फ्याक्टराइज। अब हाम्रो सेकेन्ड एक्सप्रेसन, यो मैले ए र बी जुन सपोज गरेको थिएँ यो एक्जाममा गर्नु पर्दैन। अब सेकेन्ड एक्सप्रेसन, सेकेन्ड एक्सप्रेसन छ हाम्रो x टू दी पावर 4 प्लस 2ax क्यूब प्लस a स्क्वायर x स्क्वायर माइनस b टू दी पावर 4। अब यसलाई हामीले पहिला 2 लाई ट्राई गर्ने। अब 2 लाई ट्राई गरेपछि यो भइरहेको छैन भने अब हामीले पहिला यो फर्स्ट 3 लाई पहिला फर्मुलामा ट्राई गरौँ। यो x टू दी पावर 4 लाई x स्क्वायर को होल स्क्वायर प्लस a स्क्वायर x स्क्वायर लाई ax को होल स्क्वायर, फर्मुला को 2, a को पोजिशन में x स्क्वायर, b को पोजिशन में ax माइनस b टू दी पावर 4, a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर, a प्लस b को होल स्क्वायर, a प्लस b को होल स्क्वायर अनि b टू दी पावर 4। यो b टू दी पावर 4 लाई b स्क्वायर को होल स्क्वायर, फर्स्ट पार्ट a, सेकेंड पार्ट b, a स्क्वायर माइनस b स्क्वायर, a प्लस b x स्क्वायर प्लस ax, a प्लस b, a माइनस b, x स्क्वायर प्लस ax माइनस b स्क्वायर। यसको पनि फ्याक्टराइज हाम्रो कम्प्लिट भयो। अब भन्छ फाइन्ड द एचसीएफ अफ, एचसीएफ भनेपछि कमन फ्याक्टर हो। अब कमन फ्याक्टर भनेपछि यो बोथ एक्सप्रेसनमा हाम्रो कमन कति, कमन पहिला हेरौँ त। देयरफोर एचसीएफ कमन फ्याक्टर लेख्दा पनि हुन्छ, एचसीएफ इक्वल टु दुईटै एक्सप्रेसनमा हाम्रो यो मिल्यो, एक्स स्क्वायर प्लस ax प्लस b स्क्वायर। अब यसैमा कुनै विद्यार्थीले भन्छ सर एलसीएम कसरी फाइन्ड गर्ने, त कमन फ्याक्टर त मैले लेखिसक्यो। फर्स्ट एक्सप्रेसन को रिमेनिङ र सेकेन्ड एक्सप्रेसन को पनि रिमेनिङ लेखिदियो भने त्यही नै हाम्रो एलसीएम हुन जान्छ। अब अर्को एक्जाम्पल, एचसीएफ एलसीएम सँग नै रिलेटेड क्वेशन। अब अर्को एक्जाम्पल्स हाम्रो रहेछ फाइन्ड द एचसीएफ अफ। कुनै विद्यार्थी भाइ सम्पर्कमा हुनुभएछ, पहिला उहाँलाई स्वागत गरौँ। हेलो, को हुनुहुन्छ? को हुनुहुन्छ? मोहम्मद सलमान हवारी। ल भन्नुहोस्, के छ क्वेसन भाइको? 12a स्क्वायर। एकैछिन, के फाइन गर्न भनेछ भन्नु त? एचसीएफ। एचसीएफ भन्नुहोस्, के भन्नु क्वेसन? 12a स्क्वायर, 12a स्क्वायर, b स्क्वायर, b क्यूब, ब्रैकेट a माइनस 3b, ब्रैकेट क्लोज, 3 ब्रैकेट a प्लस b माइनस 2, इसमें माइनस होइन ब्रैकेटमा a प्लस b माइनस 2 and 16a क्यूब, b स्क्वायर, ब्रैकेट a प्लस 3b,
ब्रैकेट क्लोज फेरि a plus a plus b minus 2 b minus 2 म सल्भ गरिदिरहेको छु फाइन्ड द HCF अफ ल हामीले सल्युसन लेखौँ सल्युसन फर्स्ट एक्सप्रेसन 12 a square b cube ब्रैकेट a minus 3b a plus b minus 2 अब यसलाई मल्टिप्लाई नगरिदिनु होला मल्टिप्लाई गरिदिनु भयो भने यो त आफै फ्याक्टराइज फर्म हो यसलाई केही नगरिदिनु होला यो 12 लाई तपाईले 12 लाई पहिला 2 ले 6 2 ले 3 2 2 3 a स्क्वायर लाई a b क्यूब लाई b b and b a minus 3b a plus b minus 2 यो फर्स्ट एक्सप्रेसन कम्प्लिट भयो यसको फ्याक्टराइज हाम्रो पोसिबल छैन त्यही भएर हामीले फ्याक्टराइज गरेनौं सेकेन्ड एक्सप्रेसन छ 16 a cube b square a plus 3b a plus b minus 2 a factor of 16 मा पहिला 2 ले डिवाइड गर्नु 2 2 2 and 2 2 2 जा 4 4 2 जा 8 8 2 जा 16 a cube means a you write 3 times डिग्री 3 छ भने a लाई 3 times b square means b b a plus 3b a plus b minus 2 मतलब HCF फाइन्ड गर्न भनेछ कमन फ्याक्टर लेख्नुस् HCF देयरफोर HCF अब दुईटै एक्सप्रेसनमा कमन भने 2 2 मिल्यो एउटा 2 लेख्ने हो यो फेरि 2 र 2 मिल्यो फेरि अगेन 2 लेख्ने हो अब a भनेपछि दुईटा मिल्यो त दुईटा a लेख्ने हो b भनेपछि दुईटा b मिल्यो त दुईटा b लेख्ने हो यसले सर्कल गर्न पाउँदैन तपाईले एक्जाममा अर्को यो मिल्यो a plus b minus 2 2 2 जा 4 a square b square a plus b minus 2 अब यो तपाईले HCF ले फर्स्ट एक्सप्रेसनमा एक्ज्याक्ट डिवाइड भएन भने तपाईको सल्युसन रङ होला सेकेन्ड एक्सप्रेसनमा पनि यसले एक्ज्याक्ट डिवाइड दिन्छ अब हेर्नुस् त 4 ले मैले 12 मा डिवाइड गरे 4 3 जा 12 4 ले मैले 16 मा डिवाइड गरे 4 4 जा 16 अनि a को हाम्रो लोएस्ट डिग्री कति छ 2 छ अनि यहाँ 3 छ त लोएस्ट डिग्री त मिलेकै छ b को पनि त्यस्तै b यहाँ 3टा छ लोएस्ट मा 2टा छ त 2टा मिल्यो त्यही भएर यो फाइनल हाम्रो HCF भनेपछि 4a square b square ब्रैकेट a plus b minus 2 फेरि कुनै विद्यार्थी भाइ सम्पर्कमा हुनुभएछ पहिला उहाँलाई स्वागत गरौँ हेलो हेलो गुड इभिनिङ सर गुड इभिनिङ कहाँबाट हुनुहुन्छ सर ब्रह्म चौक ल भन्नुस् क्वेशन्स सर क्वेशन इज इफ x पावर a के फाइन्ड गर्न भनेछ HCF LCM मैले इन्डिसेस च्याप्टरको इन्डिसेसबाट यस सर अब अहिले फेरि इन्डिसेस सोध्यो भने त फेरि HCF LCM पढाइरहेछौँ अरू पनि जो पढिरहेछ प्रब्लम हुन्छ त ठीक छ म गर्दिरहेछु HCF LCM सँग नै रिलेटेड क्वेशन सोध्नु होला ल भन्नुस् क्वेशन ल भन्नुस् क्वेशन HCF LCM को अब अर्को मैले एग्जाम्पल लिए x cube minus 1 x to the power 4 plus x square plus 1 x cube plus 1 plus 2x square plus 2x. Find the HCF of
अब एचसीएफ अफ फाइन्ड गर्न भनेछ भने अब हामीले यसलाई 1 2 र 3 मैले पहिला पनि तपाईलाई जानकारी दिए थिए कि 4 एक्सप्रेसन भएको क्वेशन कहिले पनि हामीले सोध्दैन 3 एक्सप्रेसन सम्म मात्र सोध्ने हो। फेरि कुनै विद्यार्थी भाइ सम्पर्कमा आउनुभएको छ पहिले उहाँलाई स्वागत गरौँ। हेलो हेलो सर, एउटा प्रब्लम छ एलसीएम। कुन स्कुलबाट बाबु? सर गेटबाट। ल भन्नुस्। x to the power 7 plus एकैछिन हो। फाइन्ड द एचसीएफ। LCM फाइन्ड LCM द एलसीएम। ल भन्नु। x to the power 7 plus x to the power 7 7 plus 1 by x to the power 5. 1 by x to the power 5 Yes sir, first expression. And second expression, x to the power 4 plus x to the power 4 plus 1 plus 1 1 plus 1 by x to the power 4. 1 by x to the power 4 Yes sir, 1 plus 1 by x to the power 4. भयो क्वेशन। Yes sir. फर्स्ट इक्वेसनमा माइनस छैन, No sir. प्लस छ। Yes sir. ल ठीक छ। फर्स्ट एक्सप्रेसन छ x to the power 7 प्लस 1 by x to the power 5। अब यहाँ डिग्री 7 छ र यहाँ डिग्री 5 छ। यो स्टुडेन्ट अघि अस्ति पनि मैले एकजनाले क्वेसन सोध्नु भयो थियो फ्याक्टराइजमै, तर त्यहाँ माइनस सोध्नु भएको थियो। हुन त यो च्यालेन्जिङको क्वेसन थियो। अब यसमा हामीले के हेर्नु पर्यो कि हामी जति पनि फर्मुला पढ्यो ए स्क्वायर बी स्क्वायर म धेरैपल्ट यो रिपिट पनि गरिसक्यो। ए क्यू प्लस बी क्यू दुईटैको डिग्री हाम्रो कहिले पनि सेम हुन्छ। हामीले कहिले यस्तो क्वेसन पढेको छैन ए क्यू प्लस बी 4 भनेर पढेको छैन। डिग्री दुईटैको डिफरेन्ट हुँदैन। अनि डिग्री भनेपछि 2 डिग्री र 3 डिग्रीको हामीले मात्र फर्मुला पढेछौँ। अब यहाँ हामीले पहिला डिग्री मिलाउनु पर्यो यो दुईटैको। त डिग्री मिलाउनको लागि मैले एक्स कमन लिए भने x to the power 6 7 बाट एउटा कमन लिए त 6 प्लस 1 बाई यो यहाँ त x छैन तर मैले x कमन लिए त डिनोमिनेटरमा 1x इन्क्रिज हुन्छ त 5 छ भने अब यो 6 भइहाल्छ। अब कतिजनाले भन्छ सर यो क्वेसन राइट छ कि रङ छ, प्रुफ गरेर मलाई बताइदिनुस्। यसले यसमा मल्टिप्लाई गर्यो भने x to the power x into x to the power 6। अब यो x ले नोमिनेटरमा मल्टिप्लाई गर्छ x by x to the power 6। अब यो मल्टिप्लाईमा बेस सेम भयो भने पावर एड गर्यो भने 1 प्लस 6। अब यो x बाई यो x टु द पावर 6 लाई x into x टु द पावर 5 यो क्यान्सल भयो। x टु द पावर 7 प्लस 1 बाई x टु द पावर 5 क्वेसन त सेम भयो। यानी कि हामीले के बुझ्नु पर्यो कि यहाँ एउटा x कमन लियो भने इन्क्रिज डिनोमिनेटरमा पनि एउटै हुन्छ। यदि दुईटा कमन लिएको भने दुईटा इन्क्रिज हुन्थ्यो। अब x टु द पावर 6 लाई x क्यू को होल स्क्वायर त क्यू को होल स्क्वायर गर्नुस् या तपाईले यसलाई x स्क्वायर को होल क्यूब गर्नुस् प्लस 1 बाई x स्क्वायर को होल क्यूब मीन्स 3 टू जा 6 यहाँ 1 को क्यूब 1 भयो 3 टू जा 6। यो x फर्स्ट पार्ट लाई a सेकेंड पार्ट b ए क्यू प्लस बी क्यू ए प्लस बी ए स्क्वायर त ए स्क्वायर भनेपछि यसलाई स्क्वायर गर्यो भने x टु द पावर 4 माइनस ab x स्क्वायर इन्टु 1 बाई x स्क्वायर प्लस b स्क्वायर 1 बाई x टु द पावर 4 यो क्यान्सल गर्न सक्छौं। x स्क्वायर प्लस 1 बाई x स्क्वायर अब यो भयो x टु द पावर 4 माइनस 1 प्लस 1 बाई x टु द पावर 4। अब यसको हाम्रो फ्याक्टराइज पहिला पोसिबल हुन्छ कि हुँदैन पहिला त्यो ट्राई गर्नुपर्छ। अब x स्क्वायर को यसलाई होल स्क्वायर लेख्यो यसलाई 1 बाई x स्क्वायर को होल स्क्वायर माइनस 1। अब a स्क्वायर b स्क्वायर को फर्मुलामा a प्लस b को होल स्क्वायर माइनस 2ab गर्यो भने माइनस 3 भयो। माइनस 3 को फ्याक्टराइज हुँदैन।
अब यो भित्र माइनस गरेर बाहिर प्लस गर्यो त +1 आयो भने त पनि फ्याक्टराइज हुँदैन, त यसलाई हामीले यतिकै छोड्न मिल्छ। अब यसलाई फ्याक्टराइज हामीले नगर्ने, यसलाई यतिकै रहन दिने। सेकेन्ड एक्सप्रेसन छ x to the power 4 plus 1 plus 1 by x to the power 4, x to the power 4 plus 1 by x to the power 4 plus 1। यो x to the power 4 लाई मैले x स्क्वायर को होल स्क्वायर लेख दिए प्लस 1 by x स्क्वायर को होल स्क्वायर प्लस 1। यसलाई a लेट गर्यो, यसलाई b लेट गर्यो, a स्क्वायर प्लस b स्क्वायर। a प्लस b को होल स्क्वायर, क्वेश्चन त टोटल प्लसमै छ। मैले अस्ति क्लास 9 को फ्याक्टराइज पढाउँदाखेरि मैले बताएकै थिएँ कि यो टोटल क्वेश्चन प्लसमा भयो भने हामीले a प्लस b को होल स्क्वायर माइनस 2ab मा जानुपर्छ। त a प्लस b को होल स्क्वायर माइनस 2a, त a को पोजिसनमा x स्क्वायर, b को पोजिसनमा 1 by x स्क्वायर प्लस 1 क्यान्सिल भयो, x स्क्वायर प्लस 1 by x स्क्वायर को होल स्क्वायर माइनस 2 प्लस 1 x स्क्वायर प्लस 1 by x स्क्वायर को होल स्क्वायर माइनस 1 आयो। अब हामीले यसलाई 1 को होल स्क्वायर लेख्छौं, a स्क्वायर माइनस b स्क्वायर, a प्लस b र a माइनस b। यसको पनि दुईटा पार्ट आउँछ अनि अब हामीले एलसीएम फाइन्ड गर्नुपर्छ। त दुईटै एक्सप्रेसनमा हाम्रो कमन केही भएन भनेपछि यो पार्ट र यो पार्ट दुईटै पार्टलाई लेखिदियो, त्यही भयो हाम्रो फाइनल एलसीएम। यहाँ माइनस लेखेको भए यहाँ एचसीएफ मिल्थ्यो, कमन फ्याक्टर मिल्थ्यो। फाइन्ड द एचसीएफ, मैले एक्जाम्पलको लागि क्वेसन लिएछु, फाइन्ड द एचसीएफ अफ। यो हाम्रो क्लास मेनले के गरेको हामीले चलाएको हो कि जुन विद्यार्थी हाम्रो क्लास 8 बाट 9 मा र 9 बाट 10 मा जाने विद्यार्थीहरुको लागि हो। यसमा भनेपछि तपाईले र्यान्डमली क्वेशन सोध्नुहुन्छ, त्यो पढ्ने विद्यार्थीले पनि गाह्रो पर्छ। अब म अर्को फर्स्ट एक्सप्रेसन हामीले स्टेप बाइ स्टेप नै त्यही भएर पढाइरहेछौं। x³ - 1 पहिला हामीले ट्राई गर्नु पर्यो यसमा कमन, त कमन त हाम्रो यसमा पोसिबल छैन। भनेको अर्थ के होला, हामीले x को क्यूब -1 को क्यूब लेख्न मिल्छ। अब a³ - b³ a³ - b³ को एउटा पनि फर्मुला तपाईले कहीं मिस्टेक गरिदिनु भयो, a - b a स्क्वायर प्लस ab प्लस b स्क्वायर हुन्छ। यसलाई प्लस लेखिदिनु चाहे यसलाई माइनस लेखिदिनु अनि त्यसलाई तपाईको टोटल रङ भइहाल्छ। त a³ - b³ को a - b फर्मुला एकदम लर्न गर्नु होला। a - b x - 1 a स्क्वायर, यसलाई x लाई स्क्वायर गर्नुहुन्छ त x स्क्वायर प्लस ab a इन्टु b x b स्क्वायर, त 1 को स्क्वायर 1 भयो। अब हाम्रो सेकेन्ड एक्सप्रेसन इज x to the power 4 प्लस x स्क्वायर प्लस 1। अब हामीले पहिला के ट्राई गर्नु पर्यो, कमन। त तीनटैमा हाम्रो कमन केही भएन, तब 1 2 3 भयो। त्यसपछि हामीले फर्स्ट इन्टु लास्ट ट्राई गर्नुपर्छ। त फर्स्ट इन्टु लास्टले पनि यो फ्याक्टराइज हुँदैन। त अब हामीले के गर्नु पर्यो, अब पावर 4 छ भने a स्क्वायर प्लस b स्क्वायर कै फर्म ट्राई गर्नु होला, x to the power 4 प्लस 1 प्लस x स्क्वायर। यो x to the power 4 लाई हामीले x स्क्वायर को होल स्क्वायर लेख्न मिल्छ प्लस यो 1 लाई 1 को स्क्वायर प्लस x स्क्वायर। फर्स्ट पार्ट a, सेकेन्ड पार्ट b, a स्क्वायर प्लस b स्क्वायर को फर्मुला युज गर्नु होला। a स्क्वायर प्लस b स्क्वायर को फर्मुला हाम्रो a प्लस b को होल स्क्वायर x स्क्वायर प्लस 1 को होल स्क्वायर, a स्क्वायर प्लस b स्क्वायर a प्लस b को होल स्क्वायर माइनस 2ab 2ab प्लस x स्क्वायर। x स्क्वायर
प्लस 1 को होल स्क्वायर यसलाई मल्टिप्लाई गर्यो भने हाम्रो 2x स्क्वायर प्लस x स्क्वायर x स्क्वायर प्लस 1 को होल स्क्वायर माइनस 2x स्क्वायर एन्ड प्लस x स्क्वायर दुईटैको साइन त डिफरेन्ट छ अब साइन डिफरेन्ट भयो भने हामीले नम्बरलाई सबट्रेक्ट गर्छौं त x स्क्वायर माइनस किन लेख्यो त 2 इज ग्रेटर देन 1 त्यही भएर जुन ग्रेटर हुन्छ त्यसकै अपोजिट साइन लेख्छौं x स्क्वायर प्लस 1 को होल स्क्वायर यसलाई x को होल स्क्वायर फर्स्ट पार्ट a सेकेन्ड पार्ट b a स्क्वायर माइनस b स्क्वायर a प्लस b a माइनस b a प्लस b a माइनस b x स्क्वायर प्लस 1 माइनस x अब यसलाई हामीले मिलाऊ किनकि पहिलोमा हेर त x स्क्वायर त्यसपछि x त्यसपछि संख्या यानी कि घट्दो छ डिक्रिजिङ पावर बाइ x छ यसलाई पनि त्यस्तै मिलाऊ x स्क्वायर प्लस x प्लस 1 x स्क्वायर माइनस x प्लस 1 थर्ड एक्सप्रेसन हाम्रो x क्यूब प्लस 1 प्लस 2x स्क्वायर प्लस 2x अब हामीले 2 मा पहिला ट्राई गरौँ त 2 मा कमन फ्याक्टर मिलेन अब के गर्नु पर्यो त x क्यूब लाई हामीले x a क्यूब प्लस b क्यूब को फर्ममा a प्लस b a स्क्वायर माइनस ab ab भनेपछि x प्लस b स्क्वायर त 1 को स्क्वायर हाम्रो 1 भयो अब यो लास्ट 2 मा 2x कमन भयो x प्लस 1 अब हाम्रो कमन फ्याक्टर कति भयो x प्लस 1 रिमेनिङ फ्याक्टर x स्क्वायर माइनस x प्लस 1 प्लस 2x x प्लस 1 x स्क्वायर यो प्लस 2x बाट एउटा x लाई सबट्रेक्ट गर्नु प्लस x प्लस 1 अब तीनटै एक्सप्रेसनमा हाम्रो HCF भनेपछि x स्क्वायर प्लस x प्लस 1 therefore HCF is equal to x स्क्वायर प्लस x प्लस 1 therefore HCF is equal to x स्क्वायर प्लस x प्लस 1 कुनै विद्यार्थी भाइ सम्पर्कमा हुनुहुन्छ पहिले उहाँलाई स्वागत गरौँ हेलो हेलो नमस्ते सर नमस्ते को हुनुहुन्छ हजुर को हुनुहुन्छ रवि खान कहाँबाट बाबु रानीघाटबाट ल भन्नुस् के छ क्वेशन p² बाइ के फाइन के गर्नु भन्नु पहिला भन्नु क्वेशन के भनेछ यो फ्याक्टराइज हो फ्याक्टराइज हो इन्डिसेस हो इन्डिसेस हुन त एससीएफएलसीएम पढाइरहेछु त्यही पनि सोधिहाल्नु सब सोधिहाल्नु भयो भने ल भन्नु हजुर भन्नु न एससीएफएलसीएम पढाइरहेको थिए भन्नु p² बाइ ए स्क्वायर p² सी p² पी स्क्वायर ओ बाइ p माइनस y को p माइनस y y को होल को पावर y माइनस माइनस 2p बाई p माइनस y को पावर y माइनस 1 हजुर प्लस 1 बाई p माइनस y को पावर y माइनस 2 हजुर ल म सल्भ गरिदिन्छु हुन त यो इन्डिसेस टपिकबाट छ ठीक छ प्रब्लम भयो भने गर्दिहाल्छौँ अब क्वेशन समाको यो इन्डिसेसबाट घाताङ्कबाट अब यसलाई हामीले सल्भ गर्दाखेरि पहिला त नियम थाहा छ कि छैन रुल जस्तै a को पावर p माइनस q भयो भने हामीले a टु द पावर p र a टु द पावर माइनस q लेख्न सक्छौँ फेरि राइट छ कि रङ छ मल्टिप्लाईमा बेस सेम भयो भने पावर एड गर्न मिल्छ a टु द पावर p अब यो पावर नेगेटिभ छ यसलाई डिनोमिनेटरमा गऱ्यो भने पोजिटिभ भइहाल्छ q अब राइट छ कि रङ छ हेर त डिभाइडमा बेस सेम छ भने पावर सबट्रेक्ट गर्यो भने सेम हुन्छ त्यस्तै यसलाई पनि हामीले सेम त्यही प्रोसेसले गरौँ p² बाइ p माइनस y टु द पावर y माइनस 2p
p माइनस y टू द पावर y पनि लेख्न मिल्छ र अर्को p माइनस y टू द पावर -1 राइट छ कि रङ छ बेस त सेम भयो त पावरलाई एड गर्यो भने y -1 भयो अब अर्को जुन लास्टमा छ यसलाई पनि सेम त्यही प्रोसेसले प्लस 1 डिवाइडेड बाइ p माइनस y टू द पावर y इन्टु p माइनस y टू द पावर -2 अब राइट छ कि रङ छ एकपल्ट फेरि यसलाई चेक गरिहाल्नुस् मल्टिप्लाईमा बेस सेम छ पावर एड गर्यो भने फेरि यो अगेन हाम्रो सेम हुन जान्छ अनि कि यो बेसको पावर y यही बेसको पावर -1 फेरि यो बेसको पावर y बेसको पावर -2 अब p स्क्वायर डिवाइडेड बाई p माइनस y टू द पावर y -2p अब यो डिनोमिनेटरमा पावर नेगेटिभ छ यसलाई नोमिनेटरमा लाग्नुहुन्छ भने यो पोजिटिभ भइहाल्छ p माइनस y अब यहाँ 1 नलेखे पनि हुन्छ p माइनस y टू द पावर y प्लस फेरि यो डिनोमिनेटरमा पावर नेगेटिभ छ यसलाई नोमिनेटरमा चेन्ज गर्नुहुन्छ भने पोजिटिभ भइहाल्छ p माइनस y टू द पावर 2 भइहाल्यो माथि 1 लाई मल्टिप्लाई गर्नुहुन्छ त केही चेन्ज आउँदैन नम्बर सेम हुन्छ p माइनस y टू द पावर y यहाँ इन्टु 1 गरेर पनि केही चेन्ज हुँदैन त्यही भएर 1 मैले लेखेन अब हाम्रो एलसीएम 1 2 3 यो तीनटै डिनोमिनेटरको एलसीएम भनेपछि भयो p माइनस y टू द पावर y यो डिवाइड गर्यो भने क्यान्सिल p स्क्वायर माइनस डिवाइड गर्यो भने क्यान्सिल 2p p माइनस y प्लस डिवाइड गर्यो भने क्यान्सिल p माइनस y को होल स्क्वायर अब म्याक्सिममले के गर्छ यसलाई फर्मुलामा गर्छ म्याक्सिममले यसलाई 1 to 1 गरेर मल्टिप्लाई गर्छ दुईटै प्रोसेस राइट हो फर्मुलामा युज गर्यो भने अलि सर्ट हुन्छ अब हामीले यसलाई के गरौँ p स्क्वायर बाई माइनस 2p ले p मा मल्टिप्लाई गर्यो 2p स्क्वायर माइनस माइनस प्लस 2py प्लस a माइनस b को होल स्क्वायर a स्क्वायर माइनस 2py प्लस b स्क्वायर डिवाइडेड बाई p माइनस y टू द पावर y अब प्लस 2py र माइनस 2py क्यान्सिल भयो अब प्लस p स्क्वायर र प्लस p स्क्वायर 2p स्क्वायर माइनस 2p स्क्वायर प्लस y स्क्वायर होल डिवाइडेड बाई p माइनस y टू द पावर y यो क्यान्सिल भयो y स्क्वायर बाई p माइनस y टू द पावर y यो भयो हाम्रो एन्सर यो इन्डिसेस को क्वेशन थियो फेरि म एउटा एससीएफ को क्वेशन लिइरहेको छु र पालो भएको छ एउटा व्यापारिक विश्रामको र विश्राम पछि म पुनः आउने नै छु तबसम्म तपाईहरु टिभी बिरगंज हेर्दै गर्नुस् अपन कर्तव्य निर्दिष्ट लक्ष्य एवं नेपाल सरकार आ नेपाल राष्ट्र बैंक के आदेश पालना करत ई बंदी में भी हमेशा के जैसन मेची से महाकाली तक 74 कार्यालय सबके मार्फत सेवा सुचारू बा सुरक्षित होके कर्म करी केवल आज ही ना बिहान के भी देखी विपन्न के संपन्न बना के राष्ट्र के उत्थान करे आ करावे खातिर राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र बैंक से इजाजत प्राप्त राष्ट्रीय स्तर के वित्तीय संस्था केंद्रीय कार्यालय सांगा बनपा तेरी काप्रे प्लान-चोक नेपाल ग्रामीण विकास संस्था राष्ट्रीय वाणिज्य बैंक लिमिटेड आ प्रभु बैंक लिमिटेड समेत के संयुक्त उपक्रम विकास संभव छ मजबूत निर्माणले मजबूत निर्माण बन्छ अम्बे स्टिल्सले अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ सुनले बानी 2000 किलो सोना दे रहल बा अपन बेटा के 2000 किलो सोना काश
उ हमर बेटी से शादी करी। अरे चोरी के ता ना हा? भाई देखा 2000 किलो सोना। सोना अपने भी घर ले आई सोना। मैसी फर्गूसन रेंज के ट्रैक्टर सब जेकर मैसी हाइड्रोलिक काम करे दिमाग से और ड्यूल टेक इंजन डीजल बचाए बोझा उठाए शान से, तभी तक फसल लहराए बिल्कुल सोना जैसन। मैसी के 2-for-1 DI। ये सिर्फ ट्रैक्टर ही ना सोना है। याद आउँछ तिम्रो हातको सधैँ असली स्वाद। कसरी बनाउँछौ मिठो खाना, के हो यसको राज? हातै मिठो होइन प्रिय, पाए मैले साथ। त्रिशक्ति तोरीको तेल हो स्वाद र स्वास्थ्यको राज। त्रिशक्ति तोरीको तेल, क्वालिटी विदेशी, मूल्य स्वदेशी। It's a Reliance Television Network and you are watching TV Birganj. पुनः म विद्यार्थी भाइ बहिनीहरूलाई यो म्याथ क्लासमा स्वागत गर्दछु। र अघि मैले एचसीएफ पढाइरहेको थिएँ र एचसीएफ को अर्को मैले इक्जाम्पल लिएछु। 8AQ plus BQ and then 16A to the power 4 4A square B square plus B to the power 4. Solution. First expression is 8AQ plus BQ. अब यो 8AQ लाई हामीले 2A को होल क्यू लेख्न मिल्छ प्लस B को होल क्यू। AQ प्लस BQ, A प्लस B। फेरि कुनै विद्यार्थी भाइ सम्पर्कमा आउनुभएछ, पहिले उहाँलाई स्वागत गरौँ। हेलो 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 सर। हेलो, को हुनुहुन्छ? हेलो भन्नुहोस्, के छ क्वेसन? भाइ? हेलो सर। भन्नु न बाबु, सुनिरहेको छु। के छ क्वेसन? प्रश्न भन्नुहोस्। सर एउटा क्वेसन छ, फैक्टराइज गर्नु छ। ल भन्नुहोस्। x को पावर q माइनस 3x माइनस 3x माइनस 2 अनि यो फ्याक्टराइज बाबु बुकमा दिएको छ? सर यो बुकमा कुनै पनि बुकमा छैन बाबु। एउटा मेरो साथीले दिएछ। हैन त्यही नि, भनेपछि यस्तो जिरो मेथडहरु म सल्भ गरिदिरहेको छु। ठीक छ, ल थ्यांक यू। ल अघि भाइको क्वेसन छ x क्यूब माइनस 3x माइनस 2। हुन त यो फ्याक्टराइज सबै यो जिरो मेथडसँग रिलेटेड क्वेसन हुन्छ। अब यो x क्यूब लाई म x क्यूब माइनस 1 माइनस 3x माइनस 3 त प्लस 3 लेख्न सक्छु। x क्यूब माइनस 1 किनकि यो क्यूब छ भने अर्को क्यूब नम्बर मैले लिए, अनि माइनस 3x माइनस 3 फेरि यो प्लस 3 छ भनेपछि फेरि पुगेन, भनेपछि यसलाई हामीले यहाँ माइनस 2 छ, यहाँ माइनस 1 आयो भने माइनस 1 लेख्नु पर्यो। फेरि माइनस 1 ले मिल्दैन। लाइक अर्थ यसलाई हामीले पहिला जिरो मेथडमा x को भ्यालु कति पुट गर्यो भने 0 हुन्छ। x को भ्यालु पहिला माइनस 1 पुट गर्यो भने माइनस 1 को क्यूब 3 इन्टु माइनस 1 माइनस 2 भनेपछि माइनस 1 को क्यूब माइनस 1 प्लस 3 माइनस 2 माइनस 3 प्लस 3 इक्वल टू 0। अब यसमा हाम्रो x माइनस यानी कि x को भ्यालु मैले माइनस 1 पुट गर्दाखेरि
0 भयो भने कमन फ्याक्टर x + 1 हुन्छ भनेको अर्थ। अब यसलाई म सल्भ गरिदिएको छु x³ + x²। फेरि विद्यार्थीले भन्छ सर प्लस x² त छैन क्वेसनमा, त्यसलाई क्यान्सल गर्नको लागि -x², -3x लाई -x -2x -2। अब राइट छ कि रङ चाहिँ एकचोटि करेक्सन गरिहालौँ होला। यो x³ यो प्लस x² -x² क्यान्सल भयो, -2x -x -3x भयो, -2 भयो। अब हामीले यो फर्स्ट टुमा कमन x², x + 1, सेकेन्डमा -x कमन, x + 1, लास्टमा 2 कमन, x + 1। अब हाम्रो कमन फ्याक्टर भयो x + 1, x² - x -2। अब हामीले यसलाई x + 1, अब यसलाई फ्याक्टराइज गर्यो भने x² - 2x + x -2। फेरि कुनै विद्यार्थी भाइ सम्पर्कमा आउनुभएछ, पहिले उहाँलाई स्वागत गरौँ। हेलो, को हुनुहुन्छ? कटिसक्यो उहाँको। अब यो -2x बाट +x गयो भने -x भइहाल्छ, x + 1। अब कमन x कमन, x -2 + 1 कमन, x -2, x + 1 कमन फ्याक्टर भयो x -2, रिमेनिङ फ्याक्टर भयो x + 1। यो भयो फाइनल हाम्रो सल्युसन। अब राइट छ कि रङ छ यसले 1 to 1 मल्टिप्लाई गरिदिनु होला तपाईको आफै x³ - 3x - 2। यो फ्याक्टराइज पढाएको बेला तपाईले दिनु होला। र अहिले जुन म एचसीएफ एलसीएम पढाइरहेको छु, एचसीएफ एलसीएम सँग रिलेटेड क्वेशन सोध्नु होला। अब हामीले यसलाई a र यसलाई b, aq + bq भने a + b a², a² भनेपछि 2a को होल स्क्वायर -ab 2a × b + b², 2a + b 2a को होल स्क्वायर 4a² - 2ab + b²। अब सेकेन्ड एक्सप्रेसन हाम्रो छ 16a to the power 4 + 4a² b² + b to the power 4। अब यसलाई हामीले पहिला कमन ट्राई गर्छौं, कमन भएन भने हामीले फर्स्ट इन्टु लास्ट ट्राई गर्छौं। सेकेन्ड एक्सप्रेसन 16a to the power 4 + 4a² b² + b to the power 4। यो 16a to the power 4 लाई हामीले त्यही राखौं, अर्को भनेपछि प्लस b to the power 4, 4a² b²। 16a to the power 4 लाई 4a² को होल स्क्वायर अनि b to the power 4 लाई b² को होल स्क्वायर प्लस 4a² b²। फर्स्ट पार्ट a, सेकेन्ड पार्ट b, a² + b²। टोटल क्वेशन प्लस में छ त a + b को होल स्क्वायर -2ab, a + b को होल स्क्वायर -2ab, 2 × 4a² b², 2ab 4a² b², 4a² + b² को होल स्क्वायर 4 2 जा 8a² b² + 4a² b²। अब हामीले लाइक टर्मलाई 4a² + b² को होल स्क्वायर -8 + 4 -4a² b², 4a² + b² को होल स्क्वायर अनि यसलाई हामीले 2ab को होल स्क्वायर लेख्न मिल्छ। फर्स्ट पार्ट a, सेकेन्ड पार्ट b, a² - b² a + b a - b, 4a² + b² + 2ab, 4a² + b² - 2ab।
अब यसलाई एरेन्ज गरिदिनुस् 4a² प्लस 2ab प्लस b² अनि 4a² माइनस 2ab प्लस b²। अब दुईटै एक्सप्रेसनमा हाम्रो कमन भयो 4a² माइनस 2ab प्लस b²। देयरफोर HCF इज इक्वल टू 4a² माइनस 2ab प्लस b² एन्सर हाम्रो हुन जान्छ। अब विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु कि तपाईँहरूले एचसीएफ एलसीएम प्र्याक्टिस गर्नु होला। यदि तपाईँलाई प्रब्लम आयो भने म नेक्स्ट विकको फेरि म फ्राइडे आउँछु र त्यो बेला तपाईँले आफ्नो प्रश्न राख्नु होला। र आजको क्लास हाम्रो यही समाप्त हुन्छ। नमस्कार। It's a Reliance Television Network and you are watching TV Birganj.